विशेष अवसर दशैं, तिहार, विवाह, पूजा, पर्व तथा शुभ अवसरमा बनाइने नेपालको परम्परागत र सांस्कृतिक परिकार। साधारण रूपमा चामलको पिठो, घिउ, चिनी र पानी मिसाएर बनाइएको ब्याटरलाई तत्ततो ओइलमा डिप फ्राइङ गरेर सेलरोटी कसरी बनाइन्छ आजको यस भिडियोमा प्रस्तुत गरिएको छ। स्वागत छ यहाँहरू सबैजनालाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा। सेलरोटी बनाउनको लागि सर्टग्रेन राइस ताइचिन चामललाई ओभरनाइट भिजाएर राखिएको छ। The next day. रातभरि भिजाएर राखेको चामल राम्रोसँग भिजिसकेपछि मिक्सर ब्लेन्डरमा राखी घिउ र चिनीसँग पिसिएको छ। घिउले रोटीलाई स्वाद सुगन्ध बढाउन, नरम बनाउन साथै लामो समय बिग्रन दिँदैन, साथै चिनीले गुलियो बनाउन, क्यारामलाइज भएर गोल्डन कलर बनाउन मद्दत गर्दछ। चामललाई स्मुथ नबनाई हल्का खस्रो गरी रोटीलाई काँडेदार बनाउन मद्दत गर्दछ। स्वादको लागि सुकमेल, ल्वाङ र सिनामन स्टिकलाई साथै मेथीलाई पनि छुट्टै भिजाएर राखिएको छ। मेथीको दानामा फर्मेन्ट गुण हुने भएकोले सेलरोटी फुलाउन, हल्का र नरम बनाउन मद्दत गर्दछ, साथै टेक्सचर बलियो बनाउन मद्दत गर्दछ भने धेरै राख्दा तितो हुने भएकोले कम राख्ने र डाइजेस्ट गर्न पनि सहयोग गर्दछ। सबै इन्ग्रेडियन्ट्सहरूलाई पिसेर मिक्स गर्ने र भिडियोमा देखिएको जस्तै सेमी थिक ब्याटर बनाउनु पर्दछ। डिप फ्राइङ गरी सेलरोटी पकाउने भएकोले तावामा प्रशस्त मात्रामा ओइल राखी स्मोक नआइन्जेल तताउने र ब्याटरलाई राखी पकाउनु पर्दछ। तेल पर्याप्त मात्रामा तातो हुँदा छिटो क्रस्ट बन्न थाल्दछ र भित्रको स्टिमलाई भित्रै रोकेर नरम र फुलिएको देखिन मद्दत गर्दछ, साथै रोटीलाई काँडेदार बनाउन पनि मद्दत गर्दछ। तेलको तापक्रम कम भए तेल भित्र सोसिने र ओइली हुने साथै काँडेदार नबन्ने र सफ्ट हुने गर्दछ। एक साइड राम्रोसँग गोल्डन कलर आइसकेपछि अर्को साइड फर्काएर पकाउने र गोल्डन कलर नआइन्जेल भिडियोमा देखिएको जस्तै कलर आइसकेपछि निकाल्नु पर्दछ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै मन परेमा च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिस सहित उपस्थित हुनेछु। तबसम्मलाई किप वाचिङ कुलिनरी आर्टिस्ट कुकिङ च्यानल। बाइ बाइ एन्ड सी यू।